नेपालको अंडर 20 राष्ट्रीय फुटबल टीम को प्रारंभिक बंद प्रशिक्षण में मोसफल को क्लब बागमती युथबाट 5 खिलाड़ी छनौट भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले साफ र एएफसी छनौट खेल का लागि तैयार पारेको प्रारंभिक टीम में सर्लाहीको बागमती युथ का 5 खिलाड़ी परेका हुन्। एन्फाले शनिबार यो अंडर 20 राष्ट्रीय टीम का लागि प्रारंभिक 40 खिलाड़ी को छनौट गरेका थिए। मुख्य प्रशिक्षक मेघराज केसीले देशभरबाट छनौट गरेको प्रारंभिक टीम में मोसफल को एउटै क्लब का 5 खिलाड़ी परेका हुन्। यसअघि एन्फाकै अंडर 13 छनौट में बागमती युथ क्लब का 7 जना खिलाड़ी परेका थिए। खिलाड़ीलाई निरंतर अभ्यास में राखेर आर्थिक रूप में सबल बनाउँदै बागमती युथले मोसफल का प्रतिष्ठित प्रतियोगिता खेल्दै आएको छ। राष्ट्रीय स्तर का खिलाड़ी उत्पादन में योगदान गर्दै आएको क्लबलाई बागमती नगरपालिका र यसका मेयर भरत कुमार थापाले मुख्य रूप में सहयोग गर्दै आएका छन्। नगरपालिका र मेयरकै पूर्ण सहयोग में क्लबले पुरुष टीम महिला टीम र युथ एकेडेमी सञ्चालन गर्दै खिलाड़ीलाई जीविकोपार्जन का लागि मासिक तलब दिदै आएको छ। नगरपालिकाकै सहयोगमा क्लबले मोसफलको प्रतिष्ठित फुटबल प्रतियोगिता राजश्री जनक गोल्ड कप आयोजना गर्दै आएको छ।